Namaste, you're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. कार्यक्रमको नाम you know this is What the Flub. Alright, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Things are getting better now. Yes. परिस्थिति बिस्तारै सुध्रिँदैछ. त्यसको संकेत मौसमले पनि दिइरहेको छ. यहाँ घाम लाग्न थालेको छ. जुन झरी थियो, बर्षात थियो, त्यो अलिक कम भएको छ. जसको कारणले गर्दा बाढी पहिरो पनि रोकिएको छ. यहाँ बाढी पहिरोबाट क्षतिग्रस्त ठाउँहरूका सम्पूर्ण व्यक्तिहरूको निमित्त हामी प्रार्थना गर्न चाहन्छौँ. उहाँहरूको सुरक्षाको निमित्त तपाईहरु सजग भएर बस्नुस् भन्न चाहन्छौँ र हाम्रो तर्फबाट जे कन्ट्रिब्युसन हुन्छ त्यो कन्ट्रिब्युसन गर्न हामी तयार छौँ. प्लिज बी सेफ. अलराइट. तर हामीलाई यो विश्वास छ कि अब समय बिस्तारै राम्रो हुँदैछ. यहाँ जसरी कोभिड-19 को प्रकोप अलिकति कम भइरहेको जस्तो महसुस भइरहेको छ. किनकि आईसीयू का बेडहरू खाली हुँदैछन्, भेन्टिलेटरहरू लमसम खाली भइसके, संक्रमितको संख्या पनि घट्दैछ. यसको संकेत बाटोमा चेक गर्न बस्नु भएका प्रहरी साथीहरूले पनि दिइरहनु भएको छ. यस, पहिला उहाँहरूको चेक गर्ने स्टाइलै डेन्जर हुन्थ्यो. कता कता औषधि लिन जान लाएको हजुर. के को औषधि, कस्तो औषधि, डाक्टरको रिपोर्ट छ, खै औषधिको के छ, कति एमजीको, के एमजीको, कसलाई खुवाउने, कति वर्षलाई खुवाउने, के गर्ने, यो सबै सोध्नुहुन्थ्यो र चित्त बुझ्दो जवाफ पाइएन भने सायद लाग्नुहोस् भन्नुहुन्थ्यो. तर अहिले जोर कि बिजोर भनेर हेर्दै हुनुहुन्छ. यानी कि थिङ्स आर गेटिङ बेटर. यस, पहिला लकडाउन, त्यसपछि लुज डाउन, अहिले स्मार्ट लकडाउन. फ्यान्टास्टिक. थिङ्स आर गेटिङ बेटर. वाउ, थिङ्स आर गेटिङ चेन्ज. या सबै चिज बिस्तारै परिवर्तन हुँदै गइरहेको छ. हाम्रो देशमा एउटा चिज मात्रै परिवर्तन हुन नसकेको वा परिवर्तन गर्न नसकेको, हुन नसकेको भन्दा पनि गर्न नसकेको एक चीज छ. त्यो प्रधानमन्त्री ज्यू र उहाँको पद. भगवान कसम विपक्षी दलहरूले सोचिरहेका छन् कि कुन गमले टाँसिनु भएको, उत्तरबाट आएको गम हो कि दक्षिणबाट आएको गम हो, कस्तो गम हो जसको कारणले गर्दा त्यो कुर्सीमा टाँसिएर बस्नु भएको छ. र भविष्यमा कुनै समय उहाँले पाउनुभयो प्रधानमन्त्री बन्ने, त्यस बखतमा कुन चाहिँ गम आफूले प्रयोग गर्दा लामो टाँसिन सकिन्छ भनेर प्रत्येक विपक्षी दलका नेताहरू अध्ययनमा व्यस्त हुनुहुन्छ. यस, सबै चिज परिवर्तित भइरहेको बेलामा एक चीज मात्रै परिवर्तित हुन सकिरहेको छैन. त्यो प्रधानमन्त्रीज्यू र उहाँको पद. यसको कारणले गर्दा प्रत्येक विपक्षी दलहरू बडा दुखी हुनुहुन्छ. उहाँहरूको दुःखको कुरा गर्दा मलाई विशेष दुःखको कुरा गर्न मन लाग्यो. अहिलेको समयमा यदि कोही दुखी छ भने को होला? 15 दिने मन्त्रीज्यूहरू. यस, मन्त्री भएको बधाई पाउने क्रम भइराख्दाखेरि अचानक मन्त्री पद खुस्किसकेको अवस्था भयो. एकजना उप प्रधानमन्त्री त हेलिकप्टरमा हुनुहुन्थ्यो, हेलिकप्टरमा उडिरहनु भयो. त्यो उड्दाखेरि उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो. जब ल्यान्ड गर्नुभयो उप प्रधानमन्त्री रहनु भएन. के गर्ने? यस, उहाँको अवस्था एउटा प्रतिनिधि अवस्था मात्रै हो. मन्त्री क्वार्टरमा राम्रोसँग निदाउन पाउनु भएको थिएन कि मन्त्री क्वार्टरबाट निस्किनु पर्ने अवस्था आयो. के सपना देखिरहनु भएको होला. मन्त्री भएपछि यस्तो गर्छु, उस्तो गर्छु, यसो गर्छु, त्यसो गर्छु, देश र जनताको लागि. आफ्नो ठाउँमा छ भाइ, पहिला आफ्नो लागि गर्छु. किन भन्दाखेरि मङ्सिरमा चुनाव भयो भने 5 महिनासम्म त मन्त्री बन्न पाउँछु भन्ने थियो. तर 14 दिनमै मन्त्री पद चैट. यस्तो लाग्छ कि उहाँहरू कोरोना फैलाउनको निमित्त बडा जिम्मेवार हुनुहुन्थ्यो. त्यसकारण सरकारले उहाँलाई क्वारेन्टाइन राख्नको निमित्त 14 दिन एउटै ठाउँमा बन्द गरिदियो. बस के रोक्नको निमित्त उहाँहरूलाई मन्त्री पद दिएको मलाई थाहा छैन भाइ.
तर गजब थियो। 14 दिनसम्म एउटा ठाउँमा थुनिदिनु भयो। त्यसपछि जब लाग्यो स्थिति ठिक छ त उहाँलाई निकालिदिनु भयो। यस, मन्त्री क्वार्टरबाट निस्किने बित्तिकै पद पनि निस्क्यो। गजबको चिज छ। तर यस्तो पनि हुनसक्छ कि सरकारले लङ टर्म सोचेको हुनसक्छ। सरकार भने प्रधानमन्त्री, यार अहिले सरकार भनेको वही त हो। प्रधानमन्त्रीज्यूले सोचिरहनु भएको हुनसक्छ कि उहाँ जसलाई मन्त्री बनाइयो उहाँ भविष्यको मन्त्री हुन सक्नुहुन्छ, या हुन सक्नुहुन्छ। त्यो हुनको निमित्त यो क्रास कोर्स थियो, या सानो कोर्स कि मन्त्री क्वार्टर कस्तो हुन्छ एक्सपिरियन्स गर्नुहोस् भाइ। सोकिएले कस्तो कस्तो कुरा मान्छ त्यसको एक्सपिरियन्स गर्नुहोस्। पुलिसले कसरी सल्युट गर्छ त्यो हेर्नुहोस् होइन। र मन्त्री क्वार्टरमा बस्दाखेरि कस्तो कस्तो फिलिङ्स आउँछ त्यो फिलिङ्स महसुस गर्नुहोस्, ताकि पछि तपाईँ कदाचित मन्त्री हुनुभयो भने यी सबै अनुभवहरू काम लाग्न सक्छ भनेर तपाईँलाई क्रास कोर्स गराएको हुनसक्छ। खैर, सरकारले त तपाईँहरूलाई दिइसक्यो। अब हामी पनि तपाईँलाई दिन चाहन्छौँ विश्राम, व्यापारिक विश्राम। विश्राम तपाईँ गर्नुहोस्, हामी चाहिँ व्यापारिक विश्राम लिन्छौँ। So we'll be back. There's a lot more when we come back. Stay around with Kantipur TV SD. Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं। समाचारहरू यस प्रकार छन्। प्रदेशहरूको बजेटको आकार खासै घटेन, सांसदको रकम पनि हटेन। यो बजेट हो र आम जनतालाई लाग्न सक्छ कि त्यो हाम्रो लागि हो, तर खासमा ध्यान दिएको कुरा के भन्दा यो जसले बनाइरहेको छ मुख्यतः उहाँहरूकै लागि हो। र यो बजेटको आकार घटेन भन्दै हुनुहुन्छ, सांसदको रकम हटेन भन्दै हुनुहुन्छ। यो के समाचार हो यार? एकदम कमन सेन्स लगाउनुहोस्। पहिलाभन्दा गाडीको दाम पनि महँगो भएको छ, जग्गा जमिनको दाम महँगो भएको छ, भौतिक सुविधाको दाम महँगो भएको छ। त्यसकारण आकार कसरी घट्छ भाइ बजेटको? हरेक चिज घटे पनि उहाँहरूको निमित्त बनेको बजेट कहिले पनि घट्दैन। I think these days one beautiful and secure career is to be a political leader. All the best. म आए सबै ठीक हुन्छ भन्दिन, तर नराम्रो पनि हुन दिन्न भन्दै हुनुहुन्छ अहिलेका गृहमन्त्री श्री खगराज अधिकारीज्यू। उहाँको यो भनाइ सुनिसकेपछि नेपाली चलचित्रको एउटा हिट गीत याद आयो। तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। What is this, sir? What is this? सर आएर नराम्रो हुन नदिने मात्र होइन, सकेसम्म राम्रै गर्नुहोस् के प्लिज। र उहाँले भन्नुभएको छ कि अहिलेसम्म मैले यो मन्त्री पदमा बसेर मन्त्री भएर एक कप चिया पनि कार्यालयको खाएको छैन, खानु पनि परेको छैन। द्याट्स फ्यान्टास्टिक सर। या चिया पनि नखाएको त राम्रै हो, तर चिया छोडेर खाजा खाइदिनु भयो भने त अप्ठ्यारो पर्न सक्छ। सो प्लिज डु टेक केयर अफ अस सर, गृहमन्त्रीजी। पूर्व मुख्यमन्त्रीहरूलाई सुविधा दिने गण्डकी मन्त्री परिषदको निर्णय। यसले भन्छ कि हो हामी सबैजना एक हौँ, यहाँ सबै मिलेर बसौँ। अब यो हेर्नुहोस्, याद गर्नुहोस् है, यो पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने गण्डकी मन्त्री परिषदको निर्णय किन भन्दाखेरि प्रत्येक मन्त्री पछि गएर पूर्व हुन्छ र त्यस बेलामा पनि उसले सुविधा पाउनुपर्छ भन्ने कुरा
अहिले नै विचार गरिएको यो दूरदर्शिताको निमित्त हार्दिक हार्दिक बधाई। कस्तो राम्रो निर्णय। वन्स यु आर मिनिस्टर यु आर लाइफ टाइम मिनिस्टर। वाउ, ग्रेट, अल द बेस्ट एन्ड कङ्ग्रेचुलेसन। पूर्व उपकुलपतिहरूले भन्नुभयो पदीय मर्यादा र स्वायत्तताको सम्मान गर। यो जो पूर्व उपकुलपतिहरूले जसलाई यो भन्नुभएको छ कि पदीय मर्यादा र स्वायत्तताको सम्मान गर, जसलाई भनेको उहाँहरूले बुझ्या भए मार्दिनु। त्यही भएर पूर्व उपकुलपतिहरूले बरु अरे पदमा बसेर चाहिँ लाज गर है, त्यहाँ फेरि गति नछाड है, बेइज्जत हुन्छ है, फेरि श्राप लाग्छ है, तँलाई ठहरै होला है फेरि। हेर नराम्रो गरिसकेपछि त फेरि सबै नष्ट हुन्छ नि, भगवान् छ नि फेरि। बुझिराख त्यहाँ फेरि पाप र पुण्य यही हुन्छ, फेरि स्वर्ग नर्क भनेको यही हो, कुरो बुझ है भन्ने भाषामा भनिदिएको भए अझ सजिलो हुन्थ्यो र उहाँहरूले स्पष्ट तरिकाले बुझ्नुहुन्थ्यो भन्ने हामीलाई विश्वास छ। पदीय मर्यादा र स्वायत्तताको सम्मान गर अलिक अप्ठ्यारो भयो। डाइरेक्ट ठोकौँ, डाइरेक्ट भन्ने हुन्छ के, जसले आफ्नो पदको मर्यादा राख्दैन त्यसको सत्यानाश भन्नु बरु त्यही ठिक होला जस्तो लाग्छ। क्या एसइईको मूल्याङ्कनमा शिक्षकले आफ्नो विषयमा 80 भन्दा बढी नम्बर दिएको खण्डमा किन दिएको भन्ने कारण पनि खुलाउनु पर्छ। यस, र कारण हेर्ने फुर्सद कसैलाई पनि छैन वास्तवमा भन्यो भने। कारण जे पनि हुनसक्छ। आज मेरी श्रीमतीले असाध्यै मिठो खसीको मासु बनाएको थिए, मन प्रफुल्लित भएर यो बच्चालाई मलाई 90 दिन मन लाग्यो पनि भन्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यो कारण के छ भन्ने कुरा कसैले फेरि पढेछ भने मारिदिनु। साँच्चै ल ठिक छ, ओके गुड। निषेध आज्ञा खुकुलो भएसँगै उपत्यकामा बढ्यो सवारी चाप। यहाँ निषेधाज्ञा अलिकति खुकुलो भएको हो, यसको मतलब कोरोनै नभएको होइन। निषेधाज्ञा अहिले पनि छ, त्यस कारण अटेरी नहुनु, अत्यावश्यक परे मात्र घरभन्दा बाहिर निस्कनु, लखर लखर धेरै हिँड्नु छैन। बुझ्नुभयो कुरा, बुझ्नुभयो नि। तर हामीले एक यस्ता महानुभावलाई भेटेका छौँ जो निषेधाज्ञा खुकुलो भयो भन्दैमा लहर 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 हिँड्दै हुनुहुन्छ। किन हिँड्दै हुनुहुन्छ उहाँ, किन यसरी उहाँ बाहिर निस्किनु भएको छ, यो कारण के हो उहाँसँग हामी जान्न चाहन्छौँ। हेरौँ उहाँको कारण उहाँकै मुखबाट। बेबी मोटरमा बस्नु गरौँ, म आएँ एकछिन। कता हो? बाहिर जान लाग्यो, मेरो बाउ मन्त्री हो। मास्क खोइ। मास्क किन लाउने, मेरो बाउ मन्त्री हो। भ्याक्सिन हानेको छ? सुरुमै हानेको, डबल डोज। मेरो बाउ मन्त्री हो। गाडी लिएर हिँड्ने? गाडी लिएर नहिँडे के, ठेला लिएर हिँड्नु त। मेरो बाउ मन्त्री हो। अनि केटी लिएर चाहिँ को नि थियो? गर्लफ्रेन्ड हो, मेरो बाउ मन्त्री हो। ए निषेधाज्ञा बेलामा केटी लिएर सरकारी गाडी लिएर चाहिँ लहर लहर हिँड्ने? मेरो बाउ मन्त्री हो। ए मन्त्री हो? तैँले मलाई किन हिर्कायो? तेरो बाउको? मेरो बाउ जनता हो। पहिल्यै भन्नु पर्थ्यो नि त तेरो बाउ जनता हो भनेर। बेबी तिमी आफै छ हो आइडी झुन्डाएर लखर लखर हिँड्दै गाडी गुड्न दिएन, जनता छ। तर झुसवाला माइक याद गर, मेरो बाउ मन्त्री हो। Alright, ladies and gentlemen, आजलाई on the other side of the news यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोशलमा। स्मार्ट हुनु ठिक हो, तर ओभर स्मार्ट र ओभर कन्फिडेन्स हुँदा फेरि यस्तो हुन सक्छ। हेरौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी एउटा पुलको भव्य उद्घाटन देखाउन चाहन्छौँ। यो भव्य पुलको भव्य उद्घाटन। दर्शकवृन्द, यदि भर्चुअल मिटिङमा तपाईँ बसिरहनु भएको छ नि, नाउ बी अवेयर,
Because if it is a virtual, you need to be more aware. Yeah. जे पनि हुनसक्छ भाइ, होस पुऱ्याउनुहोस्। तपाईँ मिटिङमा बसिरहनु भएको छ, कहीँ यस्तो भयो भने कस्तो यस्तो। How do democracies respond to those scandals? And what will it mean for the wider region? I think one of your children has just walked in. I mean, shifting sands in the region. Do you think relations with the North may change? I would be surprised if they do. Pardon me. My apologies. What's this going to mean for the region? My apologies. North Korea. That means एउटा भनाइ छ, संक्रमणको बेलामा क्षमता बढाउनुपर्छ। यस, र क्षमता शारीरिक मानसिक जे पनि हुन सक्छ। हामी एउटा बालकको मुस्कान देखाइरहेको छौं, जुन मुस्कान हेरिसकेपछि हामी सबैजनाको मानसिक क्षमता चाहिँ बढेर जान्छ, मनोबल बढेर जान्छ। हेरौं this beautiful smile. Game when you've chased the ball all of the game, that legs get tired, and nobody has scored more goals in the. All right, ladies and gentlemen, on the other side of the news and Watch Social 18. Next week we'll be back with a lot more information along with the entertainment. For now, we're going for a second commercial break, and I swear, man, there's a lot more when we come back. Stay around with Kantipur TV SD. We'll be back. Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we have one person as our guest. उहाँ पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ र पोलिटिकली भेरी एक्टिभ। चलन चल्तीको शब्दमा भन्ने हो भने साच्चीकै युवा नेता, none other than Mr. Mahesh Basnet. Sir, welcome to us. Thank you. Sir, पहिला चाहिँ मलाई एउटा कुरा एकदम बुझ्न मन लाग्यो, जस्तो यो युवा नेता भन्छन् नि, यो यसो के क्याटेगोरी चाहिँ यति वर्षदेखि यति वर्षसम्मको लागि युवा नेता कि यति वर्षदेखि यति वर्षको पोलिटिकल करियर भएकोलाई युवा नेता वा कस्तोलाई युवा नेता? युवा पोलिसी हामीले धेरै पछाडि बनायौँ हैन, त्यस पछाडि त्यसमा उमेरको परिभाषा हामीले गर्यौं। 16 देखि 40 वर्षसम्मको उमेर समूहलाई चाहिँ युवा भनेर भनियो हैन। त्योभन्दा अगाडि चाहिँ नि युवा नेता भनेको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी नपाएका सबै युवा नेता भन्ने चलन थियो हैन। अब हाम्रो शेरबहादुर दाइले धेरै लामो समयसम्म, सुशील कोइरालाले धेरै लामो समयसम्म युवा नेता भन्ने होइन। अब युवाहरूको उमेर पनि अब यो हुन्छ नि फिजिकल एज र साइकोलोजिकल एज भन्छ नि। मनोवैज्ञानिक हिसाबले म युवा छु भन्ने अनुभूति गर्ने जति सबै युवा नेता भन्ने चलन थियो। अब पछिल्लो बेला चाहिँ अब हामी चाहिँ युवा ब्याकग्राउन्डबाट युवा सङ्घको नेतृत्व गर्दै आएको भएर हामीले पनि अहिले लामो समय युवा नेता भन्छन् कि जस्तो लाग्छ। ओके सर, फिजिकल्ली युवा नेता कि अब साइकोलोजिकली युवा नेता? अब त साइकोलोजिकली भन्नुपर्ने ठाउँमा पुग्यो नि, किनभने 46 क्रस गरियो होइन। र युवाहरूको नेतृत्व गरेर आएको हुनाले युवा जन्य स्वभाव शैलीहरू हामीसँग कायम रहेको हुनाले पनि युवा नेता भनेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। उहाँ पनि युवा सङ्घको संस्थापक अध्यक्ष। ओके, मैले चाहिँ आजीवन सदस्यता ल्याएको छु युवा सङ्घको, तर मलाई बुढो भन्न पाइनँ भन्नुहुन्छ। ओके, तर थ्याङ्क यू फर बिङ सो अनेस्ट। हजुर, अब चाहिँ साइकोलोजिकली युवा, हजुर, फिजिकल्ली त आफ्नो ठाउँमा छ। हामी उमेर क्रस गऱ्यौँ परिभाषा भन्दा। सो एउटा कुरा सर, पहिला उद्योग मन्त्री पनि। हजुर, मैले एउटा कुरा एकदम बिकज मैले पोलिटिसियन्सहरूसँग यसरी नजिकबाट अन्तर्क्रिया गर्ने मौका एकदमै कमै पाउँछौँ है। सो मैले पाएको बेलामा सोध्न मन लागेको कुरा सोध्न लागेको, र आई थिङ्क हामी जस्तो हामी चाहिँ युवै फिजिकल्ली पनि सर, हामी युवाहरूलाई चाहिँ जान्न मन लाग्छ कि लाइक हुन्छ नि यो
के हुन्छ त क्याटेगोरी होइन र रिक्वायरमेन्ट्सहरू के हुन्छ भन्ने कुरा जान्न मन लाग्छ। यो जस्तो मन्त्री दिँदाखेरि यसलाई चाहिँ उद्योग मन्त्री, यसलाई चाहिँ यो मन्त्री, यसलाई चाहिँ गृह मन्त्री, यसलाई अर्थमन्त्री भनेर के आधारमा छुट्याइन्छ सर? त्यो मन्त्रालयको वर्गीकरण चाहिँ त्यसको बजेटको आधारमा, त्यसको पहुँच र प्रभावका आधारमा गरिन्छ होइन। त्यही भएर जसले नयाँ इन्ट्री पाउँछ, जो कनिष्ठहरू हुन्छ, उनीहरूलाई चाहिँ युवा तथा खेलकुद मन्त्रालय, उद्योग मन्त्रालय होइन। लो प्रोफाइलका मन्त्रालय चाहिँ नि कनिष्ठहरूले, कनिष्ठ भनेको चाहिँ भर्खर पहिलो इन्ट्री पाउनेहरूले, अब अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक योजना मन्त्रालय टाइपका मन्त्रालय चाहिँ नि अलि सिनियरहरू, अलि क्षमता भएकाहरू होइन। त्यसो भएको हुनाले त्यो नेताको व्यक्तित्वको आधारमा मन्त्रालयको पनि छनौट त्यो आधारमा हुने गर्छ। ओके, सो तपाईँले जस्तो हाम्रो सिनेमामा चाहिँ डेभी अवार्ड पायो भने चाहिँ तपाईँ चाहिँ खेलकुद मन्त्री हुनुभयो। ओके, डेभी अवार्ड भने उद्योग मन्त्री पनि डेभी अवार्डभित्रै पर्यो सर? मैले पाउँदासम्म त्यो थियो, अब अहिले चाहिँ राम्रो भइरहेछ। ओके, इन्डाइरेक्टली हि इज गिभिङ क्रेडिट टु हिमसेल्फ। गजबको कुरा हो। एनिवे सर, अहिले अलिक सुध्रेको हो उद्योग मन्त्रालय। मान्छेले के भन्यो भने मैले 13 महिना चलाउन्जेल चाहिँ यो उद्योग मन्त्रालय चाहिँ चर्चामा रह्यो भन्ने कुरा आयो क्या। ओके ओके, ठुला नेताहरू पनि उद्योग मन्त्रालय छान्न थाले नि त। ओके, लेखराज भट्ट होइन, राजकिशोर यादवहरूको पनि चोइस उद्योग मन्त्रालय भयो नि त पछिल्लो बेला। फ्यान्टास्टिक। यो 13 महिने काल तपाईँको जुन बित्यो, लाइक हुन्छ नि एज अ मिनिस्टर, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ सर? वाट तपाईँको अचिभमेन्ट्सहरू के हो त्यो बेलामा? पहिलो कुरा त मन्त्रीको रूपमा मैले चलाउन सक्छु कि सक्दैनौ भन्ने ठुलो मान्छेले प्रश्न थियो, किनभने म युवा ब्याकग्राउन्डबाट आएँ होइन। युवा ब्याकग्राउन्ड पनि अलिक जुझारु ब्याकग्राउन्ड भयो नि त त्यतिखेरको। माओवादीको युद्धको चाहिँ नि अवशेषहरूलाई व्यवस्थापन गर्नुपर्ने अवस्थामा अलिक जुझारु ढङ्गले हामीले भूमिका खेल्यौँ होइन। र मलाई लाग्छ नीति निर्माणको तहमा, कानुन बनाउने कुरामा, जस्तो बौद्धिक सम्पत्ति संरक्षण ऐन भन्छ नि, इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ संरक्षण गर्ने कुरा होइन। मैले चाहिँ सुरेश अधिकारी र महेश खड्काहरूलाई समेत त्यसमा राखेर तपाईँको गीत सङ्गीत र कला क्षेत्रको सम्पत्ति संरक्षण गर्ने कुरा पनि त्यो ऐनमा मैले ल्याउने कुरामा मैले भूमिका खेलेँ होइन। अब विगतमा बाँकी रहेका जीर्ण उद्योगहरू जो चाहिँ निष्क्रिय थिए तिनीहरूलाई सक्रिय बनाउन होइन, जस्तो औषधि लिमिटेड भनौँ, नेपाल औषधि लिमिटेडलाई चलाउनेदेखि लिएर यी कुरामा पनि प्रक्रिया अगाडि बढे। अहिले जुन तहमा ठुला औद्योगिक क्षेत्रहरू, अब सेज भन्छ स्पेसल इकोनोमिक जोनको रूपमा चाहिँ हामीले निर्यात हुने, एक्सपोर्ट हुने हाम्रो इन्डस्ट्रियल के भन्छ त्यसलाई उत्पादनहरू होइन, प्रोडक्सनहरूलाई चाहिँ ल्याउने कुरादेखि लिएर मलाई लाग्छ त्यो कार्यकालमा राम्रै चर्चामा पायो उद्योग मन्त्रालयले। सो अहिले साँच्चीकै भन्नुपर्दाखेरि तपाईँ राति सुत्दाखेरि राम्रै गरेर रहेछु भन्न पाउनुहुन्छ आफैलाई? होइन, त्यो त मलाई के लाग्छ भने मैले अहिलेसम्म जे जिम्मेवारी पाएँ नि राम्रै गरेर छु भन्ने लाग्छ। ओके, तर सर टु बी भेरी अनेस्ट, यसलाई अन्यथा नलिनु। तपाईँको नाम पहिला सुन्दा जस्तो हुन्छ नि, हुन त तपाईँ पहिला 23 वर्षकै उमेरमा पोलिटिकली रेकग्नाइज भएको गाविस अध्यक्ष भइसक्यो मान्छे राइट। आई थिङ्क द्याट वाज द यङ्गेस्ट बिडिसी चेयरम्यान होइन, बिडिसी चेयरम्यान। सो त्यो भइरहेको मान्छे, अनि एक्कासी तपाईँ बस्नेत डन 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 महेश बस्नेत डन टाइपको कुरा आयो क्या सर। एक्कासी तपाईँ पोलिटिकल करियर सुरु गरिरहेको मान्छे बिचमा तपाईँ बस्नेत यस्तो मलाई पनि लागिरहेको थियो कि तपाईँको इन्ट्री अहिले पनि त्यस्तै हुन्छ, ढाक लाएर होइन को छ जस्तो। तपाईँ त्यस्तो देखिनु भएन, अहिले त अलग देखिनुहुन्थ्यो। अझ ढाका टोपी लगाइरहनु भएको थियो सर अघिसम्म तपाईँ। सो यो तपाईँलाई जुन छ नि साँच्चै के भन्छ सर, तपाईँलाई डन हो यो भनेर हुन्छ नि। अनि यसलाई मैले अलिकति थ्योराइज गरौँ है त। ओके, नेपालको पोलिटिक्स चाहिँ द्वन्द्वमा प्रवेश गर्यो क्या। माओवादी युद्धको नाउँमा हरेक कुरालाई चाहिँ अपहरण गर्ने, लुट्ने, हत्या गर्ने, हिंसा गर्ने, अनि त्यस पछाडि यो अनेक खालका चाहिँ नि आतङ्कवादी गतिविधि गर्ने कुरा चाहिँ नि क्रान्ति हो भन्ने जुन परिभाषा स्थापित गरियो, त्यसको अवशेषको रूपमा पछिल्लो बेला विप्लव समूहदेखि अनेक समूहहरू रहेका थिए र अहिले प्रधानमन्त्रीले ती सबैलाई समाप्त गरिदिनु भयो होइन। त्यसको एउटा बाई प्रडक्टको रूपमा ओआइसिएल जन्मियो
होइन, शिविरमा रहेका चाहिँ क्यान्टनमेन्टमा रहेका लडाकुहरू जन्मिए होइन। अब उनीहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न नसकेका कारणले उनीहरूको धन्दा के भयो भन्दा धम्काउने, तर्साउने, कब्जा गर्ने के थियो नि त, त्यसको विरुद्ध समाज बोल्न सकेन। जसले मलाई यो आरोप लगाइरहेको थियो, यदि हामीले त्यतिखेर ज्यानलाई अथवा मृत्युलाई नजिकबाट निहालेर नजुधेका थियौँ भने हामीलाई यो आरोप लगाउने साथीहरू अहिले यो संसारमा हुन्थे कि हुन्थेनन् म जान्दिनँ, अथवा उनीहरू कि माओवादी भएर आत्मसमर्पण गरेका हुन्थे कि यो संसारबाट बिदा भएका हुन सक्थे। त्यसो भएको हुनाले त्यो दौरानमा मैले युवा सङ्घको जुन नेतृत्व गरेँ अथवा युथ फोर्सको नेतृत्व गरेँ, समाजलाई त्यो तहमा पुर्याउनलाई मैले भूमिका खेलेँ। अब त्यसो गर्दा के भयो, उनीहरूको त अब एकदम भनी बनाऊ 10 वर्षदेखिको चाहिँ नि तालिम प्राप्त सेना थिए, पर्याप्त हतियार थियो, लुटेका हतियार थिए भनेपछि हामीले त जनताको बलबाट त्यो जुध्यौँ भन्दाखेरि समाजमा अलिकति लडाकु ब्याकग्राउन्ड भएका, अलिकति गुन्डागर्दी ब्याकग्राउन्ड भएका युवाहरू पनि हामीसँग समेटिए भनेपछि तिनका बलमा पनि हामीले उनीहरूसँग प्रतिरोध गऱ्यौँ। मतलब चाहिँ तपाईँहरूले अरू जो डन भनेर बसिरहेका थिए मार्केटमा, ती मार्केटमा हेर्नुहोस् सर, यङ्स्टरलाई म बुझाइरहेको थिएँ, मार्केटमा जुन डन भनेर बसिरहेको थिएँ त्यो डनहरूलाई तपाईँले ल्याएर फेरि अर्को सङ्गठन टाइपको बनाउनु भयो। त्यो पनि नभनौँ, त्यो पनि हो, तर ठ्याक्कै त्यही नभनौँ। कस्तो पनि हाम्रो चाहिँ राजनीतिक सङ्गठन थियो, अहिले पनि उमेरको कुरा गर्नु भने तपाईँले, हाम्रो युवा समाज चाहिँ कस्तो थियो भने युवा समूह छोडेको अद्वैसी टाइपको मान्छे हामीसँग धेरै थिए त्यतिखेर, किनभने युवाहरूको आकर्षण हामीतिर भन्दा वाइसिएलतिर माओवादीतिर थियो भनेपछि टोलै पछि। म अहिले पनि तपाईँलाई स्मरण गराउँछु, तपाईँ 12-13 वर्ष अगाडिको काठमाडौँ सम्झिनु त, टोलै पछि दादागिरी हुन्थ्यो, टोलै पछि मसिना हतियारहरू बोकेर मान्छेहरू हिँड्थे, टोलै पछि हप्ते असुली हुन्थे भनेपछि ती तमाम मान्छेहरूले चाहिँ कोही सुध्रिन चाहिरहेका थिए, कोहीले चाहिँ नि सुरक्षा चाहिरहेका थिए भनेपछि हामीले त्यस्ता व्यक्तिहरू जो चाहिँ अपराधिक कर्मतर्फ आकर्षित हुन खोज्दै थिए उनीहरूलाई समेट्ने, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई रूपान्तरण गर्ने त्यो अभियान मैले चलाएँ, जसको कारणले माओवादीको त्यो ज्यादती पनि परास्त गर्न हामी सफल भयौँ र उनीहरूमध्ये मलाई लाग्छ मोर देन 90% मान्छेहरू चाहिँ नि एउटा सुध्रिए भन्ने लाग्छ मलाई होइन। त्यसो भएको हुनाले अलिअलि त्यसका बाछिट्टाहरूका दोषहरू मलाई लाए होलान्, तर म के कुरा ग्यारेन्टी गर्छु भने मैले मेरो नाममा अहिलेसम्म कसैसँग मैले 5 रुपियाँ मागेपछि चाहिँ मेरो हात कहिले पनि तल पर्दैन होइन। र मैले सके आफैले सहयोग गरेको हुँला, तर मैले कसैसँग पनि त्यो खालको यो चाहिँ गर्यो है म आफूले भन्ने चाहिँ कसैले भन्न सक्ने ठाउँ चाहिँ मतलब तपाईँको कारणले कोही प्रताडित हुनु परेको छैन? छैन। ओके, त्यो चाहिँ कसैले मलाई भन्न सक्दैन, औँला ठडाउन सक्दैन भन्ने कुरा चाहिँ म एकदम। फेरि औँला कसरी ठडा होस्, तपाईँले फेरि त्यो ठडाएको औँलै भात दिनुभयो भने टेन्सन हुँदैन? होइन, त्यो पनि मेरो भन्छन् नि, अब म त अब कस्तो भने मेरो त बाल्यकालदेखि नै के हो भने मान्छेको दुईवटा जीवन हुँदो रहेछ क्या। एउटा चाहिँ नि अब भाग्यवादमा विश्वास गर्ने हो भने बा आमाबाट पाएको जीवन, अर्को हामी कर्मजीवी भएको हुनाले हामीले कर्मबाट बनाएको जीवन होइन। त्यो बा आमाबाट पाएको जीवन र मैले अहिले बनाएको जीवनको बिचको मेरो त्यो सङ्घर्षको हिस्ट्रीलाई मैले निहालेर हेर्ने हो भने म चाहिँ हरेक मान्छेलाई सेवा गर्दै होइन, हरेक मान्छेसँग चाहिँ एकदम विनम्र भावका साथ प्रस्तुत हुँदै होइन। सो द्याट्स योर नेचर। हरेक मान्छेसँग नमस्ते गर्दै, अहिले पनि म यति धेरै नमस्ते गर्छु होला कि कहिले गर्न नपर्ने ठाउँमा पनि नमस्ते गरिरहन्छ जस्तो लाग्छ होइन। द्याट्स गुड सर होइन। म कोटेश्वर यता आएपछि अब मैले नमस्ते नगरे हुन्छ जस्तो लाग्छ, जब म कोटेश्वर उता जान्छु अब नमस्ते गर्नु, किन मेरो क्षेत्र हो भन्ने मलाई होइन। र कल्पना गर्नु न, सबभन्दा कमजोर ठाउँमा मैले गाविस अध्यक्ष जितेँ, मेरो पार्टी 14 थियो, सबभन्दा कमजोर ठाउँमा मैले चाहिँ नि सांसद जितेँ, जहाँ चाहिँ एमालेको चाहिँ नाम निशान थिएन होइन। भनेपछि मैले कति मान्छेलाई नमस्ते गरेँ होला, कति बिरामीबाट स्याउ बोकेर गएँ होला होइन, कति मान्छे मरेको ठाउँ श्रद्धाञ्जली भन्न गएँ होला। तर त्यो द्याट वाज आई गेस द्याट वाज नट ओन्ली फर यर पोलिटिकल करियर, तपाईँको त्यो तपाईँको व्यक्तित्वै हो कि चलो भाइ यो स्याउ लाग्दाखेरि भोट पनि आउँछ भन्ने हो? होइन, मेरो व्यक्तित्व हो। जस्तो म बच्चादेखि नै के थिएँ भने मेरो परिवारसँग कसैको द्वन्द्व भएको छ भने म समीक्षा गर्थेँ, मेरो परिवार ठिक कि त्यो व्यक्ति ठिक। ओके, बुवा आमाहरूले मलाई के भन्नुहुन्थ्यो, मैले चाहिँ इख नभएको छोरो पाएँ भन्नुहुन्थ्यो कि। ओके, इख नभएको छोरो र बिख नभएको सर्प काम लाग्दैन भन्थे नि। त्यो किन भन्यो भने परिवारसँग जोडिएको शत्रुतालाई चाहिँ मैले नै शत्रुताको रूपमा स्वीकार गर्नुपर्ने भन्ने मेरो मान्यताभन्दा म फरक गएँ। ओके, जस्तो म नातेदार कहाँ गएँ भने यो घरसँग बोल यो घरसँग नबोल भनेर मलाई जुन गाइड गरिन्थ्यो नि म स्वीकार्दिनँ क्या। ओके, मेरो मामासँग शत्रुता भएको मान्छे मेरो किन शत्रु हुन्छ? ओके, ऊ त मेरो मित्र पनि हुनसक्छ। फ्यान्टास्टिक होइन। भनेपछि मेरो नेचर चाहिँ नि हरेक मान्छेलाई सहयोग गर्ने, यतिसम्म कि मान्छेका निजी जीवनमा पनि मैले सहयोग गर्थेँ क्या। खेतीपातीमा काममा सहयोग गर्नुपर्ने हो कि ओके होइन,
प्रहरी प्रशासनसित सरोकार राख्ने काममा चाहिँ मैले सहयोग गर्नुपर्ने हो कि पहिलेदेखि होइन मेरो चाहिँ पहिल्यैदेखि नै त्यो नेचर थियो ओके सर आई होप त्यो नेचर बरकरार रहोस् सधैँ रहिरहोस् र अर्को कुरा सर जस्तो हावामा पनि यो महसुस भइरहेको थियो कि यो पालिको गृहमन्त्री तपाईँ हुनुहुन्छ सिरियसली ठ्याप्पा मात्रै लाउनु बाँकी छ मलाई त मनमा नै फिलिङ्स भएको सर प्लिज मनमा नै घरमा भाउजूले सिद्ध मतलब गृहमन्त्रीज्यू भनेर आफैलाई फिल गरिसकेको जस्तो थियो सर होइन सरले पनि कता कता महेश बस्नेत अब गृहमन्त्री उद्योग त ठिकै हो अब गृह पनि भनेर फिल गरिसकेको बेलामा अचानक अर्कै सर चाहिँ गृहमन्त्री हुनुभयो यो के हो सर यो के भयो यो होइन मैले यसलाई दुई हिसाबले बुझेको छु एउटा त अब मैले यो पद प्राप्ति गर्छु भन्ने कुरा कहिले पनि दिमागमा राखिनँ मैले काम गर्दा होइन काम गर्दै जाँदा मैले प्राप्त पनि गर्दै गएँ तर प्राप्त गर्नुपर्छ भन्ने योजनाका साथ केही पनि मैले योजना बनाइनँ होइन दोस्रो कुरा मैले यसलाई कुन एङ्गलबाट लिएको छु भने मैले गरेको कर्मप्रति चाहिँ आम जनसमुदाय र पार्टी पङ्क्तिदेखि लिएर मेरा समर्थक शुभचिन्तकहरूले सही मूल्याङ्कन गरिदिनु भयो गृह मन्त्रालयमा मेरो नाम टुङ्गिने कुरा अथवा चर्चामा व्यापक आउने कुरा मेरो एउटा त्यो माथिको एउटा त्यो भन्छ नि के भन्छ त्यसलाई अब पुरस्कार अथवा चाहिँ नि सम्मान अथवा मूल्याङ्कन हो दोस्रो कुरा मलाई जसले बन्न दिएनन् होइन त्यो चाहिँ नि अब महेश बस्नेतको अगाडिको प्रोग्रेसलाई रोक्न सकिएन भने चाहिँ हाम्रो लागि भारी हुन्छ भन्ने फिलिङ भयो होला कुनै शक्ति केन्द्रले पनि त्यो ओके सर कोही साथीभाइले गरेर यस मानेमा चाहिँ एउटा व्यक्तित्व विकासका सन्दर्भमा चाहिँ मेरो लागि यो ठिकै भएको जस्तो लाग्छ ओके सो we can expect a better version of महेश बस्नेत अब फेरि यो पछि भने अझ बेटर भर्सन तर सर एउटा कुरा यो तपाईँले ट्विटै गर्नुभएको थियो सायद कि प्रधानमन्त्रीका आसेपासेहरूले वा नजिकका मान्छेहरूले पहिला सुरु त म यही सुनेर कन्फ्युज भइहालेँ कि प्रधानमन्त्रीसँग तपाईँभन्दा नजिक को छ एउटा कुरा सर क्लियर कुरा गरौँ होइन यो पब्लिकले पनि थाहा भएको कुरा हो जब सरको त्यो कुरा आयो म आफै कन्फ्युज भएँ कि महेश बस्नेत भन्दा नजिक कानमै गएर कुरा गर्न सक्ने मान्छे को रहेछ पहिला त्यो मैले थाहा पाउन कोसिस गरेँ जुन मेरो क्षमताभन्दा बाहिरको कुरा हो कार मैले त्यहाँ छोडिदिएँ नजिकका मान्छेहरूले कुरा लागेको कारणले गर्दा म गृहमन्त्री भइनँ भन्ने कुरा आयो सर एउटा कुरा जो कोही त्यो नजिकका मान्छे हुन् जो कोहीले कुरा लाए तपाईँको विचारमा के कुरा लायो होला त नजिक चाहिँ दुई हिसाबको नजिक हुन्छ एउटा भावनाको नजिक एउटा भौतिक दूरीका नजिक होइन प्रधानमन्त्रीको नजिक भनेको जसले चाहिँ प्रधानमन्त्रीसँग नजिक हुने जिम्मेवारी पाएका छन् नि होइन कोही सल्लाहकार होलान् कोही सचिवालय होलान् जो चाहिँ 24 घण्टा प्रधानमन्त्रीको नजिक हुन्छ अब हामी चाहिँ भावनाले उहाँको नजिक भयौँ तर हाम्रो जिम्मेवारी त भक्तपुरको सांसद होला के होला भनेपछि उहाँको भौतिक रूपमा चाहिँ हामी धेरै नजिक हुँदैनौँ खास बेलामा नजिक हुने एउटा कुरा हो र भौतिक रूपमा नजिक भएका साथीहरूले त्यही त सुरुमै तपाईँ सोध्नुभयो नि कुन मन्त्रालय कसले पाउने भन्ने कुरामा एउटा महेश बस्नेतको त्यो वरिष्ठता कायम भइसकेको छैन कि जसले गृह मन्त्रालय पाओस् महेश बस्नेतले गृह मन्त्रालय पायो भने महेश बस्नेतभन्दा सिनियर ठानेका धेरै मान्छेहरू पछाडि पर्नेवाला छन् पार्टीभित्रको यो रोल क्रम छ नि यो भताभुङ्ग हुन्छ होइन यस्तै कुराहरू लगाएर यसपालि चाहिँ महेशजीलाई मन्त्रालयभन्दा चुनाव भएको हुनाले एकदम मैदानमै खटाउनुपर्छ युवा परिचालनदेखि लिएर जनपरिचालनदेखि लिएर मिडिया सोसियल मिडिया परिचालनमा महेशको जुन दक्षता छ उसको दक्षतालाई त्यतै प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले साथीभाइहरूले कन्भिन्स गराउनु भयो होला र अब त्यो कन्भिन्स गराइबाट तपाईँ खुसी हुनुहुन्छ म त खुसी नै छु किनभने तपाईँ खुसी हुनुहुन्छ भने हामी किन दुखी हुने छोडिदिनु के कुरा गरिरहनु होइन मैले त के लाग्छ नि एउटा यात्रा जुन रोकिन्छ नि अझ फराकिलो यात्राको शुभारम्भ हुन्छ नि त ओके होइन एउटा बाटो रोक्यो भनेर हामी चाहिँ यो आतङ्कवादीहरूले लाखबत्ती बाल्ने पशुपतिमा हुन्छ हामी चाहिँ के भन्छ दिमागमा लाखबत्ती बाल्ने हिँडा हुन्छ नि त एउटा बत्ती निभ्यो भने अरू 79,900 बत्तीहरू त बलिरहेकै हुन्छ नि त फ्यान्टास्टिक सर ओके सो विश यू अल द बेस्ट सर फर यर अपकमिङ पोलिटिकल करियर र तपाईँले गरेको कमिटमेन्टका कारणले गर्दा अरूले के पाओस् नपाओस् आफ्नो ठाउँमा छ तपाईँले चाहिँ राति सुत्ने बेलामा इमान्दारिताको निन्द्रा पाउनुहोस् होइन आनन्दले सुत्दाखेरि ऐना हेर्दाखेरि चाहिँ वा महेश बस्नेत
क्या गजबको मान्छे छ यार भन्न सक्नुहोस् तपाईँले आफै धन्यवाद धन्यवाद आफैले सर किन भन्दाखेरि ऐना हेर्दाखेरि के भयो यो ठग्यो क्या हो भन्ने कहिल्यै पनि नहोस् तपाईँको दिमागमा र जसरी स्पष्ट रूपमा तपाईँले आफ्नो अभिव्यक्ति राख्नु भएको छ तपाईँको कामले पनि त्यस्तै स्पष्ट अभिव्यक्ति राखोस् राखेन भने चाहिँ फेरि हामीले जानेछौँ सर एउटा कुरा भन्दै है सर मैले ओके सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब तपाईँहरू भनेको चाहिँ एउटा समाजको चस्मा हो होइन र जे कुरा भ्रमहरू छन् त्यसलाई चिर्ने कुरामा तपाईँले जुन भूमिका खेलिरहनु भएको छ र तपाईँको त जुन त्यो अद्भुत क्षमता म देख्छु होइन एउटै व्यक्तिमा यति धेरै बहुप्रतिभा हुन्छ नि व्यक्ति एक व्यक्तित्व अनेक भन्छ नि होइन त्यो ढङ्गले तपाईँले जे गर्नु भएको छ त्यसबाट चाहिँ म साँच्चीकै प्रभावित छु होइन र नयाँ पुस्तामा जुन साथीहरूले तपाईँले एकदम नयाँ नयाँ सृजनशीलता जुन प्रकट गरिरहनु भएको छ होइन यता सुरजजीको पनि म देख्छु होइन हाम्रो माग्ने बुढाजी जितु नेपालजी होइन लगायतका धेरै साथीहरूको जुन एउटा नयाँ नयाँ ढङ्गले तपाईँहरू आइरहनु भएको छ म चाहिँ एकदम प्रभावित छु अब मलाई चाहिँ म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने म चाहिँ एउटा सत्यनिष्ठापूर्वक मुलुक निर्माणको अभियानमा मैले जति सकिन्छ थोरै भए पनि इँटा थप्ने अभियानमा म लाग्छु बिगार्ने अभियानमा म लाग्दिनँ अहिले तपाईँले भन्नुभयो होइन हेर्दाखेरि आफूले आफ्नो अनुहारप्रति गौरव गर्न सकियोस् म चाहिँ त्यो कुरामा एकदम धेरै सचेत भएर ध्यान दिएर लागेको छु र यसमा मलाई लाग्छ पछुताउनु पर्ने ठाउँमा पुग्दिनँ जस्तो लाग्छ Thank you very much, sir. Thank you so much for coming into our show and gracing us with your presence. Thank you so much. And wish you all the best for your political career. अनि तपाईँको मनमा रहेको यो जुन मान्छे छ त्यो सदा जीवित रहिरहोस्. हस् थ्याङ्क यू. Thank you very much. All right, ladies and gentlemen, man himself, Mahesh Basnet in our show. गजबको कुराकानी गरियो. The bottom line is, honesty is the best policy, my friend. So, जे गर्दै हुनुहुन्छ त्यसमा इमानदार रहनु होला. If you will be honest, you will be paid off. जब तपाईँ इमानदार हुनुहुन्छ भने तपाईँले त्यसको केही न केही पुरस्कार कहीँ न कहीँबाट अवश्य पनि पाउनुहुन्छ. सबैभन्दा इम्पोर्टेन्ट कुरा मनको शान्ति हो र त्यस कारणले गर्दा त्यो काम गरौँ जसले मनमा शान्ति दियोस्, मनको शान्ति नबिथोलियोस्. अलराइट, फर नाउ डु टेक केयर अफ योरसेल्फ. यहाँ निषेध आगे अलिकति खुकुलो भएको होला, त्यसको मतलब तपाईँ आफै खुकुलो भएर नहिँड्नुहोस्, राइट. अलि व्यक्ति बिचको दूरी कायमै राख्नु होला. अत्यावश्यक परे मात्रै घरभन्दा बाहिर निस्कनु होला. मास्क सेनिटाइजको प्रयोग गर्नुहोस् भन्नै पर्दैन. टिल देन यु डु टेक केयर अफ योरसेल्फ. किप अन वाचिङ कान्तिपुर टिभी एचडी. टेक केयर. बाई बाई.